कहिलेकाहीँ सबै थोक बदलिन्छ अनि सबै थोकबाट हामी अगाडि पुगिसक्छौँ, तर पनि पास्ट कसैको लागि एउटा घाउ अनि दाग भनेर सधैँभरि रहिरहन्छ। न त्यहाँबाट ऊ अघि बढ्न सक्छ, न त ऊ आफूलाई छुटकारा दिलाउन नै सक्छ। मुभन हुन त्यति सजिलो कहाँ छ र? आफ्ना विगतका दिनहरूलाई भुलेर अघि बढ्न कहाँ सजिलो छ र? तर त्यही अलिकति प्रयास गर्दै जाँदा केही हदसम्म भुलाउन सकिन्छ, तर कसैको जीवनमा भने त्यही पुराना कुराले बारम्बार जगजगाइरहन्छ। छाडौँ यो कुरा, आज म तपाईँहरूलाई एउटा यस्तो कथा सुनाउँछु जसको कथाले हजुरहरू रुन पनि सक्नुहुनेछ। मुसुक्क मुस्कुराइरहेकी उनीलाई देखेर म पनि मुसुक्क मुस्कुराउन पुगे। उसका सुन्दर आँखा परेली झिमिक झिमिक गरिरहेका थिए। एक ढिक्क भएर उनको मुहारलाई निहालिरहे। बादलिएको मौसममा म उनको मुस्कानलाई हेर्दै उडिरहेका धुलोहरूले कतै उसको नयनलाई खराब गर्छन् कि मलाई डर लागिरहेको थियो। एउटी सानी फुच्ची मम्मीको काखमा बसेर उतिर टुलु टुलु हेर्दै थिए। ऊ फुच्चीलाई जिस्काउँदै आफ्ना हत्केलाले फुच्चीको ध्यान भड्काउँदै थिए। उसको बचपन जस्तो व्यवहारले मलाई झन् उतिर आकर्षित गर्यो। लगातार उतै रत्नपाकमा भेट हुन थाले। कहिले कुर्ता लगाएर आउँथे त कहिले जिन्स प्यान्ट, टी सर्ट अनि सर्ट्सहरू पनि उसले लगाउने गर्थे। भिन्दा भिन्दै कपडामा उसलाई दैनिक जसो देखिरहेको हुन्थे। धुलोले भरिएको काठमाडौँ अनि गाडीका टिटी र टुवाटुवाको आवाजले गुन्जिरहेको माहौलमा उसलाई हेरेर बस्ने समय मैले पाएको थिएँ। कोही मान्छेहरू गाडीको सिटको लागि लड्दै थिए त कोही लाइनमा बसेर आफ्नो पालो कुर्दै थिए। माइक्रो आयो, ऊ चढे अनि म पनि चढेँ। मसँगै जीवन पनि चढ्यो। असाची जीवन र म रुममेट। ऊ पनि के गर्ने अनि बन्ने सोच बनाएर काठमाडौँ आएको थियो। मनका पीडाहरू लुकाएर अनि सपना सजाएर बुवा आमाको लागि केही गरेर सुखले पाल्छु भनेर ऊ गाउँदेखि मसँगै पढ्न काठमाडौँ आयो। हामी दुवैको सपना एउटै थियो, इन्जिनियरिङ कटाउने। तर के गर्नु, यहाँ कटाएर मात्रै केही हुँदैन, कामको लागि पनि एक्सपिरियन्स चाहिन्छ, लड्नुपर्छ। हातमा सिप मात्रै भएर केही हुनेवाला थिएन। हामीभन्दा अगाडिको सिटमा बसेकी ऊ गङ्गबुमा ओर्ली। मलाई मन थियो उसको पछि पछि जान, फेरि उसले के पो सोच्ने हो। मलाई मन थियो उसँग हिँड्न, एकान्त अनि एक्लै केवल उसको साथमा। तर मैले चाहेर पनि त भएन अनि मैले उसको पछि लाएर पनि त भएन। ऊ सायद केही पढ्दै थिए यही काठमाडौँ अनि यही सहरको भिडमा। तछाड मछाड गर्दै ऊ केही बन्न चाहन्थे, ऊ केही गर्न चाहन्थे। ऊ सायद उसको सपना ठुलो थिएन होला, सायद उसका सपना सानै थिए होला। तर यो भिडहरूमा केवल मलाई उनै मन परी, केवल उनै प्यारी लागि। मङ्गोलियन वर्णको उसको अनुहार, सायद बुवा आमाको इन्टरकास्ट बिहे भएकै हुनुपर्छ, नत्र त यति राम्री छोरीलाई जन्म कसरी दिए होलान् र। दत्त म पनि के पो सोच्न पुगेँ। जहिले हेरेर मुसुक्क हाँस्थे म पनि हाँस्थेँ। जीवनले जहिले जिस्काइरहन्थ्यो, साथी हाँस्ने मुस्कुराउने मात्र कि अगाडि गएर बोल्ने पनि। फोन नम्बर साटन बोलेर राति राति मायाको कुरा गर्न पाउँथ्यो नि। धत साथी बल्ल त उसले हेर्न थालेकी छ, कहाँ अहिले अघि बढ्नु। खै तिमीले कहिले बोल्ने हो, कहिले पट्टाउने हो, अनि मैले कहिले भाउजू भन्न पाउने हो। ऊ सधैँ यही कुरा बकिरहन्थ्यो, म नसुने झैँ गर्थे उसका कुराहरू। एक दिन जीवन आएको थिएन अनि मलाई के सामान किन्न पर्ने थियो। मोजाहरू किन्न थाले त्यही रत्नपाकमा राखेको 100 का 3 जोर मोजा। मलाई मतलब थिएन क्वालिटी, न त मेरो परिवारलाई नै छ। हामी मध्यम वर्गका मान्छे अनि अङ्ग्रेजीमा भन्नुपर्दा मिडल क्लास फ्यामिली। वी ट्राई टु सेभ मनी, जति सक्दो पैसा जोगाउनु छ हामीलाई। अझ यहाँ कति मान्छे छन् जसले आज खाए बेलुका के खाने भनेर टेन्सन छ। ऊ पनि मेरो पछि पछि त्यही पसलमा आए।
सस्ता अनि बार्गेन गरी गरी कपडा किन्दै थिए। मलाई पनि बार्गेन गर्नु मन थियो उसले जसरी, तर मलाई कति आउँथेन। उसलाई टुलु टुलु हेरेर बसे मात्र, सधैँ जसो देख्ने उसलाई केही दिन भएको थियो देख्न छाडेको। अनि मसँग आउने जीवनले पनि त उसलाई नोटिस गरेको रहेछ। उसले मेरो सामु पोख्यो आफ्ना मनका कुराहरू। साथी, आफूलाई एकोहोरो मायामा पागल नगराऊ यार, यसरी त तिमी एकोहोरिन्छौ, गएर भनिदेऊ आज केही दिन भए ऊ नआएको अनि तिमी छटपटिएको छौ, हेर त आफूलाई कति गाह्रो बनाएका छौ। यस्तो त गर्न भएन नि, इक्जाम पनि आउँदैछ, पढाइमा फोकस गर्छौ कि उतिर भन त खै यार साथी। जिन्दगीले मलाई जम्मा दुईवटा कुरा सिकायो, यात्रा गर्न र त्यो यात्राको पललाई काफीमा उतार्न। ढुङ्गा जस्तो मन पनि भेटेको छु अनि कति आइसक्रिम जस्तै पग्लने मन, मेरो मन पनि उतिर आइसक्रिम जसरी पग्लिरहेको छ। म एकरो माया गर्न थालेको छु, तर कसरी भनौँ उसलाई, न नाम थाहा छ, न उसको घर, न जात थाहा छ, न त उसको बानी बेहोरा नै थाहा छ, न उसको लक्ष्य थाहा छ, भरे उसको अरू कोही रहेछ भने, अनि ऊ म्यारिड रहेछ भने म के गर्नु। डर लाग्छ यार साथी, यो एकोहोरो माया झन् खतरनाक हुँदो रहेछ। केही दिन ऊ हराए पनि फेरि त्यही बाटोमा देखिन थाली। उसको जीवन त्यसरी नै चलिरहेको थियो, त्यही बाटो, त्यही ठाउँ, त्यही माइक्रो अनि उही मुस्कुराइरहने बानी। पैसाकै पछाडि दौडिनु कतिको बाध्यता हो भने कतिको चाहना हुन्छ, यो ठाउँले धेरै थोक सिकाउँदै थियो हामीलाई। मैले त्यस दिनपछि उसलाई देखेँ, पर्पल रङको कमिजमा टाइट जिन्स लगाएकी थिए, उसको ओठ चिरिएर राखेको खर्ब जस्तै थिए, आँखाको गाजल लतपतिएका थिए। जब जब म त्यहाँ पुग्ने गर्थे उसको सुन्दरतालाई निहालेर बसिरहे। साला भाग्य पनि कस्तो अभागी, कसैको प्रेमिका परिचय क्यारे। एक मनले त उसले आफ्नो बनाउन मन थियो, तर अफसोच ऊ कसैको प्रतीक्षामा थिए, सायद आफ्नो प्रेमीको। रत्नपाकको भिडभाडमा एकाग्र भएर उसलाई हेरिरहन्थे। एक दिन ऊ ओर्लिने ठाउँमा पछि पछि लागेर गए। गङ्गबुको नीति स्विट अगाडि बसेर ऊ कसैको प्रतीक्षा गरिरहेकी थिए। जब उठेर कसैको हातमा स्पर्श गर्दै अगाडि बढ्थे, तब मन भित्रदेखि भारी भएर आयो। ऊ मेरो नजरबाट अलप नभइन्जेल हेरिरहे। दिन प्रतिदिन उसलाई फरक फरक केटासँग देख्न थाले। को हो, किन हरेक दिन फरक केटासँग ऊ यसरी हिँड्छे, आदि प्रश्नले मेरो मनमा कुलदुली बढायो। त्यही समय अनि त्यही ठाउँ, फरक दिन अनि फरक पुरुषको पर्खाइमा हुन्थे ऊ एक्लै बसिरहेकी हुन्थे, म भने बोल्ने न्यु खोज्दै हुन्थे। धेरै दिनको प्रयासपछि त्यो दिन मैले आँट गरेर 100 नोट खसाले उसको नजिकै गएर, तिम्रो पैसा झरेछ क्यारे, मैले इसारा गर्दै भने। उसले चुपचाप आफ्नो ब्यागमा राखे। तिमी किन हरेक दिन यही ठाउँमा बसिराख्छौ, मैले सोधेँ। ऊ जुरुक्क उभिएर अगाडि बढी, म उसको पछि लागे। ओए सरी, मैले भने उसको नजिकै पुगेर, इट्स ओके सरी आई निड टु गो। ऊ त्यहाँबाट गई, तर मलाई किन किन साह्रै नरमाइलो लाग्यो। म अर्को दिन पनि गङ्गबुमै ओर्लिए, उसको पछि लागेर ऊ त्यहीँ बसी कसैको प्रतीक्षामा, म पनि उसको अलि परै बसे उसले नदेखोस् भनेर। ऊ मतिर हेरी, म भने आँखा तल गर्दै नजर फेर्न खोजे। मुसुक्क मुस्कुराए, म भने झुटो आँसो खिस्स पार्दै उतिर हेरे। ऊ केही कदम अगाडि बढाउँदै मतिर आए, मेरो धेरै नै नजिक आएर भने, जानी हो मसँग। मलाई नरमाइलो लाग्यो, हिजो त्यसरी बोल्दा ऊ रिसाउँदै गएकी थिए, आज आफै नजिक आएर जानी पो भन्छे। कहाँ, मैले सोधेँ। मेरो कोठामा। वाट, भर्खर त बोलिरहेको छु, नचिनेको छु न त साथी नै हो म उसको, एक्कासी नचिने पनि कोठामै लान्छु भन्छे, कति फसाउन त लागिने यसले, मलाई डर लाग्यो। किन, मैले सोधेँ। जानी कि नै मसँग,
म झर्किँदै सोधिरहेकी थिएँ। जाने चुपचाप उसले मेरो हात समातेर मसँगै उसको कोठामा पुगे। त्यही नजिकै रहेछ चोकबाट। जुत्ता भित्रै खोल्न लगाई अनि किचन भित्रै रहेछ। एउटा मात्रै बेड थियो। कस्तो चिटिक्कको कोठा, हरियो रङ पोतिएको थियो त्यो भित्तामा। पूर्वतिरको भित्तामा घडी पनि झुन्डिएको थियो। घडीका सुई चल्दाको आवाज कोठामा चर्कैसँग बजे जस्तै महसुस गरिरहेको थिए। माहौल निकै शान्त थियो। उसले डोर लक गरी। तिम्रो नाम? मैले सोधे। स्मिता। अनि हजुरको? रोहित। रोहित के नि? रोहित पौडेल। अनि तिम्रो? मेरो स्मिता विश्वकर्मा। होइन होला, किन झुट बोल्छु होला र? मतिर हेर्दै भन्न थाली। फर्स्ट टाइम हो, उसले सोधी। कस्तो फर्स्ट टाइम भन्नाले? मैले बुझिनँ नि। आई मिन सेक्स। वाट? के कुरा गर्दै छ यसले? कस्तो लाज नभएकी केटी, गर्नु भएको छैन पहिला? किन लजाउनु भएको? लजाउनु पर्दैन। ऊ आफ्नो लुगा खोल्न थालेर मेरो नजिकै आई। म भने डरले काप्न थालिसकेको थिएँ। झन् त्यही माथि लाज लागिरहेको थियो। सरी, मबाट यस्तो काम हुँदैन। वाट द फक? त्यसो भए मेरो टाइम किन वेस्ट गर्नुभयो? अरू कस्टमर पाउँथेँ मैले। के यहाँ पूजा गर्न आउनुभएको हो र? एउटा प्रोस्टिट्युटसँग शरीर साट्न आउनुभएको। धेरै ड्रामा गर्नु पर्दैन। सब केटा कस्तो छन्, के चाहन्छन् राम्रोसँग थाहा छ मलाई। अब यो नभन्नु कि तिमी मन पर्यो त्यही भएर आएको। साला सबलाई चाहिएको मेरो शरीर नै हो। नभन्नु कि हजुरले मलाई मन पराउँछु। उधुरु उधुरु रुन थाल्छ। म जसँग भए, मभित्र सजिएका सपना उथुलपुथुल भए। उसले दिएको यो शब्दको झट्काले भुइँमा टेक्न समेत गाह्रो बनाइदियो। हेर्दा सुन्दर थियो, तर किन यस्तो पेसामा लागे कि ओली? थुप्रै प्रश्न जम्मा हुन लागे मेरो मनभित्र। म ऊभित्रको रहस्य जान्नको लागि भए पनि उसँग एकछिन बस्न तयार थिएँ। तिमी किन यस्तो पेसामा लागेको भन न, मैले सोधेँ। उसले आफ्नो आँसु रोक्न सकिने। म उसको नजिकै गएर उसलाई लुगा लगाइदिन थाले। उसको नाङ्गो शरीरलाई ढाकिदिएर मैले उसको आँखाको आँसु पुछिदिए। बाल्टीमा छोपेर राखिएको पानी ग्लासमा भरेर उसलाई पिउन लगाए। पानी पिएपछि ऊ शान्त भई। म पनि तिमी जस्तै कलेज पढ्न आएको केटी हुँ। सपना ठुला थिएनन् मेरा। काम गर्दै पढ्ने सोच गराएर काठमाडौँ आए। के कानै के गर्छु अनि घरको स्थिति पनि खराब थियो। ऋण तिर्छु सोचेर म यो सहरलाई अँगाल्न पुगे। आफन्तकोमा गएर बसेँ। कोही नभएको मौका छोपेर यताउता जतासुकै छुन खोज्ने। कहिले मसाज गर्दै भन्दै शरीरका अङ्ग खेलाउन खोज्ने। कहिले ढोका बन्द गरेर मेरो भावना र शरीर दुवैसँग जबरजस्ती गर्दै बलात्कार गर्ने। म एकचोटि लुटिएकी छैन, दुईचोटि मात्र पनि लुटिएकी छैन। म हजार पटक लुटिएकी छु, म कयौँ पटक लुटिएकी छु। यही संसारमा, यही ठाउँमा मेरो सपनासँगै मेरो शरीर लुटिएको छ यहाँ। त्यसपछि बल्ल तल्ल म त्यस ठाउँ छाडेर निस्किए। कोठा खोजे, सुरुमा काम खोज्न थाले। एउटा घरमा खाना पकाइदिने, लुगा धोइदिने, भाँडा माझिदिने चाहिएको रहेछ। म त्यहीँ गएँ। त्यहाँ पनि मेरो बलात्कार भयो। उसले मेरो शरीरसँग नै खेल्न खोज्यो। त्यसपछि कलेजमा एउटा केटासँग माया बस्यो। उसले विश्वास दिलायो बिहे गर्छु भनेर। सपना सजाउन थाले अनि उसलाई सब भनिदिए मेरो जिन्दगीको बारेमा। के भयो, को कोले के गर्न खोजे। उसले मलाई माया गरे जस्तै गरेर आफ्नो कोठामा लग्यो। बिस्तारामा सुताएर आफ्नो प्यास बुझायो। दुई चार दिनपछि ऊ पनि टाढिन थाल्यो। म एक्लो महसुस गर्थे। यो कोठासँग प्रेम गर्न थाले अनि आफ्नो शरीरसँग आफैलाई घिन लाग्न थाल्यो। सबको आनन्दको पल बुझाउने एउटा भाँडो रहेछ मेरो शरीर। तर मेरो लागि केही काम आएन। यो सुन्दरता आखिर केका लागि? प्रेम केका लागि? या वेश्यालयमा प्यास बुझाउनको लागि? या अरूलाई मोहित गराउनको लागि? काम गर्नको लागि त कसैले दिएनन्। त्यसैले सोचेरै पैसै भए पनि आउँछ भनेर म आफ्नो शरीर केही समयका लागि अरूलाई सुम्पिन थालेँ।
कसैले कता कता छुन लगाउँछन् त कसैले भुताल्दै आफ्नो प्यास बुझाउँछन्। गरिब परिवारमा हुर्केकी म आफ्नो पेट पाल्नलाई यो बाटो रोजे। बेस्या जुन शब्दलाई यति घृणा गरे पनि एकछिन भए पनि थुप्रैको माया पाएकी छु, उसले हाँस्दै भनी। मेरो आँखा रसाउन थाल्यो। थाहा छैन किनकिन उसको कथा सुनेर म पनि रुन पुगेछु। हेर तिम्रो पुरानो जिन्दगीमा जे भयो भयो, त्यसलाई भुल्ने प्रयास गर। हो मान्छु मान्छेलाई यौन चाहिन्छ, तर कोसँग कति बेला अनि के का लागि? उनीहरूले जब बुझ्दैनन् यी कुरा, अनि तिमी जस्तै युवती लाचार हुनपर्छ। आफ्नो शरीर एउटा राक्षसलाई सुम्पिन पुग्छ। नेपालको कानुन दैवले जानुन्, यहाँ प्रुफ भए पनि बलात्कारी उम्किन्छन्। यहाँ त पैसा बोल्छ, तिमीले ठिक भन्यौ, तर अरू खराब भयो भनेर आफू पनि त खराब हुनु भएन नि, तिम्रो बाध्यता हो। हो मान्छु, तर सधैँ यस्तो पेसामा लागेर जिन्दगी नर्क नगराऊ। सुध्रिन समय लाग्छ, बिग्रिन समय लाग्दैन। माया प्रेम जस्तो पवित्र चिजलाई यौनमा तुलना नगर। आज तिमीलाई पर्यो, भोलि तिमी जस्तै अरू कसैलाई पर्छ। आवाज उठाउँछौ कि सहन्छौ त्यो तिमीलाई नै थाहा छ। म चुपचाप 3000 उसको हातमा थमाउँदै आफ्नो आँसु पुस्दै त्यहाँबाट निस्केँ। मलाई साह्रै नराम्रो लाग्यो, थाहा छैन किनकिन ऊ झन् राम्री लाग्न थाल्यो। थाहा छैन किनकिन ऊप्रति माया झन् बढेर गयो। हाम्रो भेट दिनदिनै हुन थाल्यो। उसँग प्राय म रत्नपार्कमा भेट्थे, उसले आफ्नो कोठामा पनि जाम भन्थे, तर म उसलाई ती नराम्रो कामदेखि टाढा राख्न चाहन्थे। कसैको कमजोरीको फाइदा उठाउन कहाँ छाड्छन् र यो समाजको मान्छेले? गरिब थिए सायद धनले, तर ऊ त धनी थिए आफ्नो मनले। कति दयालु र मायालु थिए। कसैलाई उसले आफ्नो शरीरसँग खेल्न त दिन्थे। उसको दिमागमा पैसा जोडिँदै जान्थ्यो, तर फिलिङ्स होइन। ऊ पुरुषलाई घृणा गर्थे, तर पैसालाई अद्भुत प्रेम गर्थे। कलेज, कोठाबाट, घर सबै आफै हेर्दै आएकी थिए। यो पेसामा राम्रै कमाइ भएको थियो भन्थे। उसलाई घुमाउन मैले गोदावरी लगे। थमेलका गल्लीहरू र काठमाडौँका चप्पा चप्पा उसलाई लगेर गए। उसले असली संसार आजसम्म देखेकी थिइने। चियाको कप उसको हातमा थमाउँदै मैले पैसा तिरिदिए। ऊ नआए त भन्दै थिए, तर मेरो अघि उसको केही लागेन। चियाको सुर्किन लिँदै हामी काठमाडौँको चिसो मौसमको मजा लिग्यौँ। माया के हो उसलाई सिकाउँदै थिए। माया कोठामा गएर शरीर साट्नु होइन, माया त एकापसको दुःख सुख साट्नु हो। उसको न्यानो हत्केलाको स्पर्श गर्दै म त्यो काठमाडौँको गल्ली फेरि पनि हिँड्न चाहन्थे। म सधैँ उसँग त्यसै गरी हिँड्न चाहन्थे। हामी बीच कुनै अन्तर थिएन। म उसको कोमल हत्केलालाई समातिरहेको थिएँ, ऊ पनि मेरो हत्केलाको महसुस गरिरहेकी थिए। ऊ एकदमै नजिक आउँदा उसको शरीरबाट उडिरहेको सुगन्ध मैले सजिलै महसुस गर्दै थिएँ। यौनभित्र माया हुँदैन, तर मायामा यौन त पर्छ, दुवै राजी भएको अवस्थामा मात्रै। उसलाई कोठासम्म छोड्न जान्थे। जान्ने बेलामा उसलाई आफ्नो अङ्गालोमा भेट्थे र उसको निधारमा चुम्दै जान भन्थे। बिस्तारै आफ्नो विगतका दिनदेखि अघि बढ्दै थिए। उसको आँखाबाट बगिरहेको आँसु मैले पुसिदिन्थे र भन्थे, म छु नि अब त पिर नगर न। ऊ खुसी हुँदै मलाई कसेर अँगाल्थे। हामी दुवै प्रेममा थियौँ, एउटा यस्तो प्रेम यौनको सट्टा हामी एकापसको दुःख सुखमा डुबिरहेका थियौँ। शारीरिक प्रेमभन्दा पनि भावनात्मक प्रेम ज्यादा थियो। उसँग चन्द्रगिरी गए। ऊ भेज रहेछ, म नन भेज। उसलाई कर पनि गरिनँ। मैले बफ मोमो मगाएँ, त्यो पनि एउटा कोकसँग। उसले सफ्ट ड्रिङ्क्स केही नखाने रहेछ। खाना पनि महँगो थियो, जाडो याम थियो।
शीतलहरहरू चलिरहेको थियो। मतिर हेर्दै उसले सोधी, यस्तो जाडोमा पनि चिसो खाने, बिरामी होला नि फेरि? म मुसुक्क मुस्कुराएर भने, केयर गर्ने मान्छे पाएपछि बिरामी हुन मन लाग्ने रहेछ। दुवैजना हाँस्न थाल्यौँ। सबै ठिक थियो, हामी राम्ररी नै घर फर्कियौँ। रात अबेरसम्म ऊ मेरो साथमा थिए। घर फर्किने गाडी नपाएर हामी अबेरसम्म बाटोमा भौतारिएका थियौँ। ऊ मेरो साथमा थिए। मलाई लाग्दै थियो संसार जितिरहेको छु। ऊ साथमा भइन्जेल मलाई केही कुराको प्रवाह थिएन। हामी एकअर्कालाई हेर्दै आँखा जुदाउँदै कुरा गर्दै थियौँ। अध्यारोमा हेरिरहेका थियौँ। दुवैजना थाकिसकेका थियौँ। बेला बेलामा ऊ मेरो एकदमै नजिक आउँथे र मलाई न्यानोपन महसुस भइरहन्थ्यो। करिब आधा घन्टा हिँडेपछि हामी सतङ्गल आइपुग्यौँ। धन्न बसले तल बाटोसम्म ल्याइदियो, नत्र त आज बास कता हो कता हुने। ऊ बरबराउँदै थिए, घरि मेरो छातीमा टाँसिन्थे, घरि मेरो हातलाई अँगाल्थे, पाखुरामा च्याप्प समातेर ऊ रुन्थे। थाहा छैन र पनि ऊ आँसु चुहाइरहन्थे। अझै आधा घन्टा हिँडेपछि हामी कलङ्कीसम्म आइपुग्यौँ। गङ्गबु जाने बस चढेर हामी दुवैजना बसमा उभियौँ। सिट पुरै प्याक थियो। बस्न त कुरै छाडौँ, उभिने ठाउँसम्म थिएन। नीतिश स्विट अगाडि ओर्लिएर उसलाई रुम छाड्न पछि पछि गए। उसले चरप्प समातेर बेसकरी अङ्काली। सायद उसले आज दिनभरिमा मेरो मायाको आवाज गर्न पाएकी थिए, या यत्रो दिनसम्म आइपुग्दा अझ मलाई उप्रति झन्झन माया बढेर जाँदै थियो होला। एकअर्काको अङ्गालोमा भेरिँदै मायाको चुमनहरू बर्साउँदै हामी कहीँ कतै हराउँदै थियौँ। उसको बेडमा गएर पल्टिएँ। मलाई मेरो जुत्ता खोल्न लगाए। मैले खोलेर भुइँमा फ्याँकिदिए। धन्न मोजा गनाएको थिएन। जुत्ता खोलेपछि अर्कै आनन्द भएर हामी मायामा डुब्न थाल्यौँ। उसको कान पछाडि कोठी थियो। मेरो चोर औँलाले बिस्तारै उसको कानका लोतीलाई चलाइदिन थाले। ऊ केही कमजोर हुँदै गएकी थिए। बिस्तारै उसको ओठमा चुम्न थाले। उसले कसेर अँगाली जब म उसको लुगाभित्र हात लैजाँदै थिएँ। हामी एकअर्काको अँगालोमा भेरिँदै गयौँ। बिस्तारै म निदाउन पुगेँ। एकअर्काको अँगालोमै हामी निदाउन पुग्यौँ। घरि ऊ मेरो माथि आउँथे, घरि म उसको माथि जान्थे। यसरी नै हामी रातभरि एकापसमा हराउँदै सुत्यौँ। जीवनको एक्सिडेन्ट भएको खबर आयो। वीर हस्पिटलमा उसलाई इमर्जेन्सी वार्डमा राखिएको रहेछ। म हतारिँदै त्यहाँबाट निस्किएँ। उसले हस् जानु भन्दै मेरो निधारमा चुम्चे। म हतारिँदै जीवनलाई भेट्न हस्पिटल पुगेँ। ऊ 104 नम्बर कोठाको बेडमा सुतिरहेको थियो। खुट्टा फ्र्याक्चर भएको रहेछ अनि हातहरू दोधारिएको रहेछ। त्यति सिरियस इन्जर्ड भएको रहेनछ सुनेर खुसी लाग्यो। ऊ बिउजेपछि उसलाई सबै कुरा भनिदिए। मैले भेटेँ नि उसलाई। को उसलाई? स्मिता। को स्मिता? त्यही के रत्नपाकको केटी। ए अनि के भन्यो उसले? हामी एकअर्काको मायामा परिसक्यौँ जीवन, तिमीलाई भन्न ढिलो गरे, तर उसले पनि मलाई मन पराउँछे, माया गर्छे। अरे वा हिरो, अब त 2-4 वर्षपछि त बिहे हुन्छ। ऊ बरबराउँदै मलाई जिस्काउँदै थियो। म लजाउँदै मुस्कुराउँदै थिएँ। ल है यार, म घर गएर तिम्रो लागि मिठो खाना बनाएर ल्याउँछु। खै त तिम्रो दिदी बाहिर देख्दिन त? अघि भिनाजु आउँछु भन्नुभयो अनि दिदी जानुभयो यार। ए एकजना त बस्नुपर्ने होइन र? एकछिन त पर्दैन अरे। ल त नि म खाना लिएर आउँछु, दिदीलाई पर्दैन भन्देऊ है। त्यति भनेर म निस्किएँ। रातभरि म जीवनसँग कुरा गर्दै बसेँ। उसँग मेरो हरेक कुरा मिल्थ्यो, सुखको होस् या दुःखको, बुझ्ने खालको थियो। हरेक कुराको समाधान छ भन्थ्यो। मेरो दुःखमा उसले सम्झाउँथ्यो, मलाई बुझाउँथ्यो। धेरै परिपक्व थियो। म हस्पिटलमै थिएँ। भोलिपल्ट स्मिताको फोन आयो, आज मलाई भेट्न आऊ भन्दै। जीवनलाई जान्छु है उसले बोलाकी छ भनेर म निस्किएँ। म उसको कोठामा पुगेँ। त्यहाँ पुलिसको गाडी देखेँ।
म जसँग भए कतै रेड त हानेन भन्दै एकुल मान्छे जम्मा भएका थिए। म चुपचाप बेटो छिन्दै भित्र गए। जब उसलाई सलले बेरेको अवस्थामा झुन्डिएको देखे छाँगाबाट खसे जस्तै भयो। कतिले त अपशब्द समेत बोल्न भ्याए उसको बारेमा। प्यास बुझाउने बेलामा कतिले कठपुतली बनाएका थिए आफ्नो यौनाङ्गसँग खेल्न लगाएर। तर अफसोस, उसको अस्तित्व केही रहेन। बस उसले कमाएकी थिए त केवल अपशब्दले भरिएको नाम बेस्या। म एक बेस्यासँग प्रेम गर्थे, हो म एक बेस्यासँग प्रेम गर्थे। त्यस्तो बेस्या जसले अरूको खुसीका लागि आफ्नो शरीर बेची, त्यस्तो बेस्या जसले आफ्नो अस्तित्व दाउमा राखेर अरूको प्यास बुझाई, त्यस्तो बेस्या जसले आफ्नो इज्जतको परवाह नगरी अरूलाई लुच्न दिए, हो म उसैलाई प्रेम गर्थे। उसको कपाल छुमछुमाउँदै मैले हाम्रो बच्चाको नामसम्म राख्न भ्याएको थिएँ। ऊ मेरो काखमा थिए, हामी भविष्यका ससाना कल्पना गर्दै थियौँ, संसार सजाउँदै थियौँ जुन संसारको अब कुनै अस्तित्व छैन। बताभुङ्गा हुने गरी बत्काएर गए, हो बेस्या थिए जसले अरूको खुसीका निम्ति आफ्नो घरहरू अन्धकार बनाएर गई, आफ्ना सपनाहरू जलाएर गई। उसले छोरा भन्थे, मैले छोरी भन्थे। यसै बीचमा मैले छोरीको नाम राखिदिए मेरो रोहित र उसको स्मिताबाट रोमिता। उसलाई डर थियो इन्टरकास्ट म्यारिज देखिए। उसको बुवा विश्वकर्मा अनि मम्मी छेत्री दुवैजना भागेर बिहे गर्नुभएको रहेछ, त्यसैले त यति राम्री छोरी पाउनु भएको थियो, त्यो पनि भगवान्ले मबाट टाढा गराइदियो। ऊ थाकिसकेकी थिए यो संसार, यो भिड अनि यो गिद्धहरूदेखि। ऊ अब मेरो सम्झनामा मात्रै छे, ऊ अब मेरो मानसपटलमा मात्रै छे, ऊ अब मेरो एउटा अतीतको पलहरूमा मात्र बाँधिएर बसिरहेकी छे। न म त्यहाँ पुग्न सक्छु, न त म अब उसलाई फेरि अँगाल्न नै सक्छु, न त उसलाई स्पर्श गर्न नै सक्छु। मेरी प्यारी स्मिता,